यो घर धनसागर को घर हो। धनसागर धन छाडेर उहिले परमधाम गइसक्यो। धनसागर को जेठा छोरा दयासागर जुवातास र जाँड रक्सीमा सधैं मस्त। पैसा सिद्धिएपछि जुवातास त छुट्यो तर जाँड रक्सी भने छुट्यो। स्वास्नीको कसकसको कारणले टेन्सन भएर पिउँछ दयासागर। सारै नै हेपेर मिचेर राखेकी छे दयासागरलाई उसकी स्वास्नी। स्वास्नीको हेपाई बिर्सनको लागि दयासागर पिएको पिए गर्छ। एक बाग अर्कोले बिरालो जस्तो हुन्छ ऊ स्वास्नीको अगाडि रक्सी नपिउँदाखेरि। तर रक्सी पिएपछि बाघ मैना ए मैना। दयासागरकी श्रीमती मैना धन सम्पत्तिको लागि यिनी जे पनि गर्न तयार हुन्छ। पैसा भनेपछि महादेवको तीन नेत्र हुन्छ भने म त मान्छे हुँ। इनको कुटिल आँखा आफ्नो देवरको नाममा रहेको घर जग्गा र सम्पत्तिमा रहेको छ। यो सारा सम्पत्तिको मालिक आफ्नो देवर बुद्धिलाई पढ्न समेत नदिएर बुद्धिको र सम्पत्तिको सम्पूर्ण चाबी आफ्नो हातमा राखेकी छिन्। यो हो मैनाको छोरो तथा बुद्धिको भतिजो विज्ञान। काकालाई माया गर्ने सारै नै सोझो सानो तर जिरे खोर्सानी। काका ए काका आफुलाई स्कुल जान ढिलो भइसक्यो। काको गोला तेरो काका अघि नै मन्दिर गइसक्यो। पहिला काकालाई भेट अनि त्यसपछि स्कुल जा। ए बिगन तेरो यो साइकल कसरी लाग्छ नि फेरि मै लागिहाल्छु नि। यो हो धनसागरको कान्छा छोरा दयासागरको भाइ मैनाको देवर तथा विज्ञान जिरेको काका सोझो लठेप्रो बुद्धिसागर। आफ्नी भाउजूको वचन मानेर ऊ स्कुल समेत पढ्न गएन खेतमा नै काम गरेर बस्यो। भाउजूले जे भन्यो उसको लागि मान्य हुन्छ। भाउजूको वचन रामबाण हुन्छ। कायन बाचा मनसिन धेर बा बुद्धत मनोर बा प्रकृति सबत कारो मिया दश कलम परस्मै नारायण यति समर्पयामि। काका ए काका बुद्धि ए बुद्धि छिटो आइज न मलाई स्कुल जान ढिलो भइसक्यो। पक ओम भूर्भु स्वा तत्सवितुर्वरण्यो भर्गो देव वैश्या धीमहि यो योन प्रचोदयात्। कति चोटि मन्दिर घुम्न पर्यो एक चोटि घुमे पुग्दैन तीन तीन चोटि घुम्नु पर्छ। आउनु बढेमा म पुर्याइदिन्छु। बुद्धि सागर हो त त छ नि यो गाउँमा सहयोग गर्ने अरू को छ र मेरो भतिजो विज्ञान पनि छ नि। मेरो भतिजो विज्ञानले पनि गर्छ यमराजले माया गर्छ यमराजले बुढा बुढीलाई
यमराजले माया गर्छ सिद्ध्य समाज सेवा होइन हौ सेवा हो कस्तो नबुझेको यसो गर्दाखेरि भगवान खुसी हुन्छ नरे अनि म स्कुल ढिलो पुग्दा नि सर दुखी हुनुहुन्छ म स्कुल ढिलो पुगे भने सरले मलाई कुखुरा बनाउनुहुन्छ हिँड छिटो मलाई स्कुल जान ढिलो भइसक्यो त्यो बाटोमा मोटे बसेको हुन्छ क्या अनि त्यसले भेट्यो भने तेरो टिफिन पनि खोज्छ मलाई पनि कुर्छ त्यही भएर त्यो मोटे नबस्ने चोकबाट हिँड्यो क्या हामी यो मोटेलाई रसबरी खान पाएपछि केही पनि चाहिँदैन कति खान सकेको भने त्यसले चुप लाग केटाहरू सोचेर भने बाँदर छौरो छोयो भने काउ कुद्रा एकदम थाहा छ मलाई थाहा थियो त मसँग डराएर यही बाटो आउँछस् भन्ने कुरा त्यसैले म तँलाई यही कुरेर बसेको ए यो टिफिनमा के छ भन् रसबरी छ तर म तँलाई दिन्न हाम्रो बिजनले खानु पर्दैन क्या हो स्कुलमा ले यो रसबरी मलाई ले दिन्न मलाई ले भने त्यो रसबरी दिन्न मलाई त्यो रसबरी दे हात चाहिँ नउठा नि त नि दिँदैछु त गुड रसबरी कति मिठो बास्ना यो रसबरी त कति मिठो होला थ्याङ्क यू रसबरी विज्ञान किन मोटोले मलाई कुट्न खोजेको कुरा कसैलाई नभन् ल कहिले सबै यसरी डराएर हुन्छ म तेरो टिफिन गएर घरबाट ल्याइदिन्छु मलाई चाहिँ स्कुल जान सत्तै ढिलो के को ढिलो नि त बस्दै गर कि यहाँ म पुगेर आइहाल्छु उत्री उत्री न कति टाइम लाग्छ र म पुगेर आउन त यहीँ बस्दै गर म पुगेर आइहाल्छु उत्री न उत्री न भनेको बुढेसकालमा यस्तो भारी काम किन आफू गरिराखेको छोराहरूलाई अराको भए हुँदैन थियो आजकलका केटाहरूले कहाँ यस्तो काम गर्छन् भारी बोक्न भनेपछि तिनीहरूलाई लाज हुन्छ बुद्धिसागर विज्ञानलाई स्कुल पुऱ्याएर आएको नि अनि आफू चाहिँ किन नपढेको त अनि दुवैजना स्कुल गएपछि घरको काम चाहिँ कसले गर्छ भाउजूलाई दुःख भइहाल्छ नि अनि तँलाई यो कुरा तेरी भाउजूले सिका कि त होला नि हो त हाम्रो भाउजूले जे भन्नुहुन्छ सबै ठिक भन्नुहुन्छ के ठिक भन्छ तेरी भाउजूको बानी बेहोरा थाहा छैन हामीलाई आफ्नो छोराले त स्कुल पठाउने जो घर मालिक उसलाई चाहिँ नोकर बनाउने एक त यो सोझो त्यहाँ माथि पढ्न नदिएर यसलाई मूर्खै बनाए त्यति भएपछि सजिलो भयो नि यसको सम्पत्ति खानालाई अन्त त ठिक्क बोल्ने होइन स्वास्नीको अगाडि परेपछि बिहानै उठेदेखि रक्सी खाएर टिल्लो हुन्छ यसको भविष्य के हुने होला राम्रो मान्छेले त भगवान्ले पनि हेर्छ भन्थे त्यो अलि चिने आइमाईबाट यसले कहिले मुक्ति पाउला तपाईँहरू मेरो भाउजूलाई नराम्रो भन्ने मेरो भाउजूले जे भन्नुहुन्छ सबै ठिक भन्नुहुन्छ अब तपाईँहरू सामान आफै बोक्नु नमस्कार छोड्नुहोस् तपाईँहरू सक्नुहुन्न बुढो मान्छे
अब देखि मेरो भाउजूलाई त्यसो नभन्नु है। होइन त्यो आई मैले के टुना मुना लगाइरहेछ गुनी, यसले त बिखलाई पनि अमृतै पो देख्छ त। यो बाटो त जान्न मोटे बसिरहेको हुन्छ। नडर नडर, अब हामी झगडा नगर्ने आजदेखि, तर म साथी लात मिला मिलात ए साथी हुने। ए किन पैसा झिक्न खोजेको, अर्का गोजी छाम्छस्। आज म यसलाई एक्लै ठिक पार्छु। केटा हो, दालुले फेरि कुटा खाने भो। विज्ञान को काका मई हूँ, मान्छे कुटने मई हूँ, हम फाल्दै भाग्ने तै हो, मसँग कसैले न काका
ज्ञान नभाको विज्ञाने धन नभाको धन बहादुर इज्जतै नभाको मान बहादुर जति खाए पनि घिउ लाग्दैन किन जिउ यो टोलको हिरो मै मोटे कुटने मै हूँ हम फल्दै भाग्ने तै हो म कसैले न खोजे हुन्छ नि आज म तिमीहरूलाई भलिबलको पाठ सिकाउँछु बुझ्यौ सर नमस्कार नमस्कार बस बस आऊ ओइ जा राम्ररी पढ्नु नि भाउजूले भनेको त ठूलो मान्छे हुनुपर्छ हस के हो बुद्धि भतिजोलाई पढाउने आफू पढ्नु पर्दैन मैले किन पढ्नु मलाई सबै आउँछ एबिसिडी एफजी एच आइजे केएल एम एन ओपी क्यूआर एसटी डब्ल्यू एक्स वाई जेड एपिपिएलई एप्पल एप्पल माने स्याउ बिआई सिवाई सिएलई बाइसिकल बाइसिकल माने हाम्रो साइकल सर म जान्छु भाउजूले छिट्टै आउनु भन्नुभएको छ ओए को हो यो बुवाले फेरि को मान्छे ल्याए छ हिजो राति ए हजुरी भाइ हिजो राति दयाले कसले ल्याएछ रक्सीको नसामा ओइ त आज फेरि त्यो मान्छेको के हालत हुने हो त को कहाँबाट आइस तँलाई यो ओछ्यानमा कसले सुत्नु भन्यो यो त चोर पो रहेछ ल हेर मेरो ज्याकेट पनि लगाइसकेर छ ए चोर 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 दाई रे दाई रे त मेरो भाइ अनि यो घर चाहिँ तेरो त भाइ होस् भन्ने पल्लो कोठामा मेरो छोरासँग सुत्ने को के कुरा गर्नु भा उहाँ पो म चिन्दिनँ म त माग्ने हो माग्ने माग्ने रे बुवा तपाईँ माग्ने छ सुतेको त चुप ला ला खुर्कन मेरो ज्याकेट खोल यहाँबाट जा ले ए त्यहाँबाट नजा बाहिर तेरे आमा छे बाहिर उहाँ त आमा होइन मेरो आमा पो हुनुहुन्छ ए त के हेरेर बसेको जा भनेको सुन्नुहोस् म कताबाट जाउँ त उ झ्यालबाट जा आरामै हुनुहुन्छ सन्चै छु अब के भन्नु भन्नु भने आफ्नै मान्छे हजुरले फोन गर्नु भएन म आफै आएको मैले हजुरलाई दिएको ऋणको ब्याजको त कुरै छोडौँ आजको दिनसम्म मैले साउ पनि पाएको छैन धन्दा नमानुस् म चाँडै तपाईँको साउ र ब्याज दुवै दिन्छु बुझ्नुभयो रघुजी हजुरले यसो भनेको तिन वर्ष भयो मेरो यति पैसा दिन हजुरलाई के गाह्रो यत्रो घर छ यत्रो सम्पत्ति छ घर छ सम्पत्ति छ सब थोक छ तर रघुपति कागलाई बेल पाक्यो हर्ष न बिस्मात यो सारा सम्पत्ति बुद्धिको हो
मैले हजुरको कुरा बुझिनँ नि। बुद्धि र दया बाबु दाजुभाइ होइनन् र? दाजुभाइ त हो नि, तर सौतेनी। बुद्धिको आमाले यो सारा सम्पत्ति माइतीबाट ल्याएको। बुद्धिको बिहेपछि उसको श्रीमतीको सहमति बिना यो सारा सम्पत्ति हामीले छुन पनि पाउँदैनौँ। यदि उसको बिहे हुनुभन्दा अगाडि ऊ मर्यो भने यो सारा सम्पत्ति गुठीको हुन्छ। ओहो, बुद्धिको बाटी सज्ने आयो भने त हजुरको उठी बासै लाउन सक्ने रहेछ नि त। त्यही भएर त आजसम्म बुद्धिको बिहे नगरिदिएको। तर हजुरले आफ्नो हत्केलामा राखेर नचाउन सक्ने आयो भने त बुद्धिको सारा सम्पत्ति हजुरको आफ्नै हुने रहेछ नि त। एउटी सोझी लाठी लठ्यौरी केटी खोज्नुहोस् न, त्यसपछि बुद्धिको सारा सम्पत्ति हजुरको भइहाल्छ नि। त्यस्तै केटी भन्ने बित्तिकै कहाँ पाइन्छ र? आफ्नो माइतीतिर खोज्नुहोस् न, हजुरको बुवा नामी मेजर होइनन् र? कति आउनु पर्ने यो मेजर बुढाको चिठी पनि दिनदिनै आउँछ बा। नजाउँ भने नोकरी जाने, जाउँ भने शरीरै जाने। मेजर बा, के भयो होला कि दाइ? इन्डियाबाट तिम्रो बुवाको चिठी आएको छ क्या, लिनाऊ। ए, उहाँको नामको चिठी त म लिदिनँ, उहाँकै हातमा दिनुहोस्, पछाडि हुनुहुन्छ। पछाडि रे, बुढो कसरत गर्दै होला, आज फेरि नराम्रोसँग फसिने भयो। मेजर बा, नमस्कार। नमस्कार, नमस्कार। हजुरको चिठी आएको छ, यतै आइज। पिन्सिन क्याम्पबाट चिठी आएको होला। खोइ बाटो, यस्तो बुढोको हात पनि कस्तो फलाम जस्तो। अच्छा, लेकिन होइन, तिम्रो शरीर अझै उस्तै छ। मैले त्यत्रो कसरत गराएँ, घरमा गएर तिमीले कसरत गरेनौ कि क्या हो? खोइ बात बुझेको। मेजर बा, आज अलिकति काम छ। काम गर्नलाई त तन दुरुस्त शरीर चाहिन्छ। झोला राख, लुगा फुकाल, लेफ्ट राइट लेफ्ट, छिटो गर। अच्छा, लेकिन अब घर जाने, टन्न खाने, जीव बनाउने, खोइ बात बुझेको। यो टिफिनमा रसबरी होला नि, होइन? ले, यो टिफिन मलाई ले। नै दिन्न के, यो मेरो विज्ञानको टिफिन हो। यो रसबरी मलाई दे। ज्यान गए पनि दिन्न, मेरो विज्ञान भोकै हुन्छ। मलाई ले नि यो,
यो टिफिन मलाईले मलाई मलाई दिन न हेलो किन लाग्यो मेरो टिफिन ले ए यति पनि मलाई देन न त म तलाई पोल दिन्छु ए चुरोटले यो मेरो विज्ञानको टिपिन हो मोटेले नि हाम्रो टिफिन खोज्न खोज्दै थियो मलाई सिगरेट पोल्दै तर मैले टिफिन दिइनँ अनि हाम्रो साइकल पनि फ्याँक्दियो अनि एउटा हिरो जस्तो दाइले आएर बचाउनु पो भयो त मलाई सपना रहेछ दुःख तँलाई
सुशीला होइन तिमी त के साह्रो ठुली भयो कि हौ पहिला त बुद्धि यसो गर्दै उसो गर्दै भन्थ्यौ अहिले त बोल्दा पनि बोल्दैनौ के हो पार क्या हो पार बिहा गरे भनेर ठुली भयो कि तिम्रो मात्र बिहा हुन्छ कि क्या हो हाम्रो चाहिँ बिहा हुँदैन काका कस्तो घमण्डी केटी मसँग बोल्दा पनि बोलिन काका ए काका तलाई न्युरी त त्यो घमण्डी केटी हैन लोग्नी मरेर विधवा भकी आइमै हो सेतो लुगा लाएर आको देखिनस ए लोग्नी मरेछ अनि उले मलाई पहिला किन नभनेको त नाम पनि बुद्धि सागर दिमाग पनि गोबर गणेश कसैले मेरो लोग्नी मर्यो भनेर भन्छन् त्यसमाथि दिन रात भौजीले कस्तो गाली गर्छ पक म भाउसँग अहिले गएर कुरा गर्छु तेरो भौजू भनेको हैन औ त्यसको भौजू भनेको खुरुक्क बस मलाई स्कुल जान ढिलो भइसक्यो ओखै के पान बना रसवाला ओखुल जाय बन्द अकल का ताला अछोरा गंगा किनारे वाला ओखै के पान बना रसवाला ओखुल जाय बन्द अकल का ताला फिर तो ऐसा करे कमाल कि छोरी कर दे सब चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै बेलासम्म कहाँ हुनुहुन्थ्यो नि महारानी कि तरकारी किन्ने बहानामा नाठाहरूसँग घुम्दै हुनुहुन्थ्यो हजुरलाई अलिकति पनि लाज शरम लाग्दैन होइन आफ्नो इज्जतको ख्याल नराखे पनि हाम्रो त इज्जतको ख्याल राख्नुपर्छ नि के ठिङ्ग बाँस उभ्या जस्तो उभिएर बस्यो कि नि भित्र चुलोको काम चाहिँ कसले गर्छ नि कि तेरी मरे कि आमाहरू गर्छ कहिले त बहिनीसँग राम्रो बोल्ने गर ऊ पनि त तँ जस्तै आइमै हो नि केही गरी दैव लागेर म मरेँ भने तँ बित्दै हुँदा कस्तो हुन्छ होला सम्झि त म विधवा भए भने तपाईँकी बहिनी जस्तो माइतीमा भतुवा लागेर बस्दिन बरु झुन्डेर मरिदिन्छु सुशीला नानी दर्शन हजुर ओहो रघुपति बाबु दर्शन सुशीलाको बिहा भएर गएदेखि त यो घरको बाटै बिर्सिनु भएको थियो बल्ल आज आउनु भएछ म पनि आए हजुरलाई चाहिने सामान पनि ल्याए यत्रो सामान के को खुसियालीमा ल्याउनु भयो नि खुसीको दिन त हजुरले मन्जुरी दिएपछि पो आउँछ मैले तपाईँको कुरा बुझिनँ नि रघुपति बाबु खै के कुरा गर्नु मैले सुशीलालाई बिहे अगाडिदेखि नै मन पराउँथेँ मेरो भाग्यले हो कि विधवा भएर आएछ आफ्नो पनि अहिलेसम्म घरजम भएको छैन हजुरको आशीर्वाद पाए यो त के कुरा सुनको सेटै उपहारमा दिन्थेँ
यही मान्छे त हो नि मोटेले मेरो टिफिन खोज्दा मलाई बचाउने यो त सिनेमाको हिरो पो हो त निखिल उप्रेती सिनेमाको हिरो निखिल उप्रेती ओइ बिग्यान यो सिनेमा हेर्न जाउँ न होइ जान त जाने नि तर कसरी जाने सिनेमा हेर्दा पैसा चाहिन्छ हामीसँग पैसा छैन गोरु पैसा कमाउने के आइडिया सोच न म त सोच्दिन मैले सोचे भने त मेरो टाउको मात्रै दुख्छ तँ सोच न आइडिया के फुर्का हिँड त कहाँ हिँड न नरौ न के भयो तिमीलाई ए बाबु स्कुल जान छोडेर किन यहाँ रोएर बसेको म गरिब छु स्कुलको फी दिन नसकेर फाइनल एक्जामै दिन पाइन नरौ न यति राम्रो नानी भएर रोको सुहाउँदैन क्या चिन्ता नगर न तिम्रो फिस सबै हामी तिरिदिन्छौँ हामी मिलेर तिरिदिन्छौँ मेरो तर्फबाट 10 रुपियाँ तपाईँहरू पनि दिनुहोस् न यो नानी त हेर्दाखेरि देशको प्रधानमन्त्री होला जस्तो छ ल्याऊ 10 रुपियाँ ल ल मेरो तर्फबाट 50 रुपियाँ मासु किन्न आएको थिएँ यो पैसाले फिस तिरेर राम्ररी पढ ल ओ दाइले दिनुभयो तपाईँहरू पनि दिनु न अध्यारो छ सिट पनि काउ बिस्तार आइज है अर्का काखमा बस्छस् म र ए सरी सरी म त अध्यारोमा काखमा बसेछु यो यो निकै दाइ यो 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 आन यो हामीले हेर्नु पर्दैन के हल्ला गरिरहेको तिर्न भनेर पैसा मागेको हैन ठक सालेहरु लौ बितायो लौ मार्ने भो दया ए दया अब त त साह्रै बिग्रिस कि दिउँसै दिउँसै जाँड खाएर मातेर पनि हिँड्न थालिस होइन हो काका मैले रक्सी खाएको छु तर मातिनको लागि होइन आफ्नो पीडालाई आफ्नो दुःखलाई मनभित्र दबाएर राख्न तँलाई नपुग्दो के छ
भगवानले सब चीज दिएकै छन्। भगवानले सब चीज दियो काका, सब चीज, तर एक चीज दिएन। म पनि सुनु न, त्यस्तो एक चीज के दिएन जसको कारणले तैले रक्सी खानु पर्यो? असल श्रीमती काका, असल श्रीमती, असल श्रीमती नहुँदा टेन्सन हुँदो रहेछ, टेन्सन भएपछि रक्सी खानु पाउँदो रहेछ, रक्सी खाएपछि त्यसको नसाले लाग्दो रहेछ, मान्छेहरूले खाएपछि नराम्रो सोच्दो रहेछ। तपाईँले पनि नराम्रो सोच्नु भयो काका, तपाईँले पनि नराम्रो सोच्नु भयो। भाइले राम्रो हुन्छ भनेर मैले त्योसँग बिहे गरेँ, तर त्यसले मसँग होइन मेरो सम्पत्तिसँग बिहे गरे। पछि सबै सम्पत्ति मेरो होइन भाइको हो भन्ने थाहा पाएपछि त्यसले भाइलाई फकाएर त्यो सम्पत्ति खानको लागि आफ्नो माया जालमा फसाए। भाइ पढेपछि राम्रो मान्छे हुन्छ भनेर पढ्न पनि दिइन, आफ्नो बसमा राखे। त्यति गर्दा पनि त्यसले आफ्नो बाउलाई देवी सम्झिन्छ। त्यसो हो भने त तेरो भाइलाई किन भन्दैनस्? सम्झाए, धेरै सम्झाए, पढ, ठुलो मान्छे पढ, आफ्नो भौजूको विषयमा नराम्रो मैले केही भन्नु हुँदैन, उल्टो मलाई झम्टिन्छ। ए बुद्धि, तँ यत्रो सम्पत्तिको मालिक भएर आफै खेतमा किन काम गरिरहेको? भाउजूले भनेको आफ्नो काम आफै गर्नुपर्छ अरे क्या। ए तैँले थाहा पाइस्, निखिल उप्रेतीको सुटिङ आएको छ अरे। निखिल उप्रेती? अरे खोइ, निखिल उप्रेती खोइ? यहाँ होइन, ठकुरी बगैँचामा एक महिना सुटिङ हुन्छ अरे। क्या अरे, निखिल उप्रेती ठकुरी बगैँचामा आएका छन्? म त जान्छु। निखिल उप्रेतीलाई फेरि भेट्न पाइने भयो। भनेपछि मैले तिमीलाई सपनामा पछाएको रहेछु होइन त? हो त दाई, तपाईँ एकैचोटि त्यत्रो मान्छेलाई कुट्नुहुन्छ, त्यो मोटालाई पनि कुट्नु न। त्यसले मलाई जहिले बाटोमा विज्ञानलाई स्कुल पुर्याउँदाखेरि हाम्रो टिफिन खोज्छ, हामीलाई कुट्छ। हेर बुद्धि भाइ, बल छ भन्दैमा त्यसको गलत प्रयोग पनि गर्नु हुँदैन, तर कसैले अन्याय गर्छ भने त्यो सहनु पनि हुँदैन। अनि अर्को कुरा, आफ्नो समस्याको समाधान आफैले गर्नुपर्छ, बलले भ्याएन भने बुद्धि लगाउनु पर्छ। दाई यी लिनु चक्लेट, अब हाम्रो दोस्ती पक्का भयो। मलाई त्यस्तो केही पर्यो भने बोलाउँछु है।
ओए मोटे कहाँ छ भन ओए किन नबोलेको मोटे कहाँ छ भन न ओए मलाई हेपेको त्यहाँ त आज म त्यसलाई नबजाइकन न छोड्दिन मोटे कहाँ छ नजर मले बाजेर जोडो जो पनि गाउँले लड्ने भन्दा त त्यसलाई मार्दै छ छोड़ दे तिल के लाई नत्र मत लाई यही बस आज म यसलाई एक्लै ठिक पारेर आउँछु तालु गयो कुटाई खान दस बारी चाहिँ म खान्छु म पनि खान्छु लगे त जानु मैले त घर रुङ्नु पर्छ अरे के रे तलाई नलग्नि रे म पनि हेर्छु तलाई कसले लग्दैन आमा काकाले किन बेमा नलग्ने होइन तलाई के को खोजिनीति गर्नु पर्यो त आफू गए हुन्न हुन्न काका गएन भने म पनि जान्न म गइन भने बुवालाई पनि जान दिन्न भोबो नकारा तेरो काका पनि जान्छ कोही नभएको काकाको पुच्छ मलाई कस्तो देखिएको छ एकदम च्वाक बुवाको कोट गजब स्वाको छ यो बोक न हिन हिन म बोकिहाल्छु नि के छ बुद्धि कता हिँडिछौ दाइको सासुराली बडा हिरो भएर हिँडिछस् नि लुगा पनि नयाँ लाइछस् लुगा चाहिँ काकाकै हो कोट चाहिँ बुबाको कोटको कुरा किन गरेको कोटको कुरा चाहिँ नगर न हौ अबदेखि कोटको पुरै गर्दिन ल ओए बुद्धि आम्मामामामामा हन बेहुला जस्तो भएर कता हिँडिस हौ निकै ह्यान्डसम पो देखिन्छस् त दाइको ससुराली लुगा चाहिँ काकाकै हो कोट चाहिँ फेरि किन कोर्टको कुरा गरिराखेको सरी अबदेखि गर्दिन मम्मी बाबा पनि कति ढिलो हिँडेको ओहो बुद्धि कता हो ठाँटियो र दाइको ससुराले हिँडेको लुगा चाहिँ काकाकै हो चुप न चुप कति कुरा अब दाइको ससुराले नपुग्नेलसम्म तेरो मुख यसरी नै थुनेको थुने लिएर जान्छु बोली भने सिलाइदिन्छु तेरो मुख Ooh, ooh, ooh.
दाजु बा दिदी बिना चाहिँ आउनु भो ए विज्ञान अच्छा लेकिन नमस्कार बुवा जोई साहब नमस्कार समयमै आउनु भएछ ठीक भो विज्ञान के छ तेरा हालको आयो दर्शन अच्छा लेकिन जोई साहब दारु पानी त निकै चल्छ अरे नि खै बात बुझेको लेकिन कैसा हो उसानो जाइ साहब ठीक छ होइन अब त बुढो भयो नि बिहा गर्ने होइन हजुरले गराइदिए गर्ने ए यस्तो जिउले पनि बिहा गर्ने हिन्नोस कसरत गर्न अनि कसरत गराएपछि बिहा गराइदिने हुन्छ अच्छा लेकिन सानो जाइ साहब लुगा खोलेर सुरु गर्नुस् छोरीको बिहामा बोचखान बोलाएर नराम्रो सँग कसरत गराए बुढाले आफ्नै ज्वाइँलाई त ग्वाई बनाउन लागे इमेजर बुढाले हामीलाई के बाँकी राख्थे अया अच्छा लेकिन यो फलम सानो ज्वाइँ साहबलाई दे त चाँडो गर ल ज्वाइँ साहब उठाउने ज्वाइसाब अझ माथि उठाउने उठाउने यस्ताले पनि के बिहा गर्न सक्छ उठाउने भनेको अघिदेखि तिमी मलाई ट्वाल हेरेर पछि पछि आइरहेछौ म मन परे जस्तो छ नि तिमीलाई हो म धेरै मन परेर मसँग बिहे गर्ने विचार गरे जस्तो छ नि होइन यो नाक यति लामो नभएर छोटो भइदिएको भए अनि नाकमुनि त्यो आलु जत्रो कोटी नभइदिएको भए आँखा बटुकामा राखेको अमला जस्तो नभइदिएको भए अनि गला नसुकेर अलि फुकेको भए मान्छे त तिमी ह्यान्सम नै हौ नि मेरो पछि नलाग टाढै बस जाऊ
हे ढल्की जाने लड़के जो बन साचन हौ नाई भनेर यो मुटुलाई नभाचन हौ हामीलाई रोज्यौ भने सुनका चुरा लाउली सिन्दुर लाउली पोते लाउली रानी सुख पाउली सिन्दुर लाउली पोते लाउली रानी सुख पाउली सिन्दुर लाउली पोते लाउली रानी सुख पाउली जस्ता लड़का हामी पाउँछौ छानी छानी मूर्ख त संसारै देखे ऐसा मूर्ख काइना ना मर्द त धेरै भेटे मर्द मैले पाइना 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 हामीलाई पनि मायाले हेर सुशीला सुशीला द्रौपदी हो र हामीलाई पनि भनेको मलाई पनि मायाले हेर सुशीला
ए सुशीला के साह्रो ठुली भएको म चाहिँ कति माया गरेर बोलाउँछु भनेको ल ल छोड दे म तसँग डडाएँ सुशीला तिमी जाऊ नभए अहिले भाउजूले गाली गर्नुहुन्छ तिमीलाई जाऊ न ए हिरो त कहाँ जान लागेको हिरोलाई बचाएपछि धेरैसँग फ्याँकिनु पर्दैन ल मलाई कुट कुट्न मलाई कुट्न भनेको कुट निखिल दाइ साले कता गएछ भागेर त्यो कहाँ जान्छ त्यसको घर जाने बाटो त यही न हो निखिल दाइ तपाईँ एकछिन मसँग हिँड्नु त किन कहाँ जाने के भयो बुद्धि तिमीलाई मलाई कुटे हिँड्नु छिटो यो चलचित्र राम बलराम हामी चाँडै नै दर्शकहरू सामु हलहरूमा लिएर आउनेछौँ यति भए पुग्छ होला भाइ थ्याङ्क यू निखिलजी कहाँ हो निखिलजी ए उता हेर त त्यसले त साँच्ची नै निखिललाई लिएर आयो नि ए त्यसले हामीलाई कुट्नको लागि सिनेमाकै हिरो लिएर आएको आउन देश सहलेलाई दाई यिनीहरू नै हो मलाई कुट्ने भाइ हो यो तरिका त ठिक भएन नि आफ्नै गाउँको दिदीबहिनीहरूलाई जिस्काउने बुद्धि भाइले यसो गर्नु हुँदैन भन्दा उसैले हिर्काइदिने ए हिरो यो तेरो सिनेमाको सुटिङ होइन सिनेमाको भाडा गुडा थर्का जस्तो थर्काउनु कोसिस नगर बुझिस् त आफ्नो सुटिङमा जा नत्र भाउजू ए भाउजू ए केटा हो सामान फुट्ला है राम्रोसँग राख नि फेरि ए बाबु पुराउनु भयो दर्शन गरे दर्शन अनि यो सब किन दुःख गरिरहे नि हजुरकोमा आउँदा खाली हात के आउनु भनेर नि यसो घरमा चाहिने केही सामान ल्याइदिएको नि भाउजू ए कुरा बुझे मैले बाबु ल ल म पनि तपाईँको घरमा चाहिने सामान मिलाइदिउँला कहिले पाउँछु होला आउने लगन 20 दिन पछि छ त्यो दिन सुशीला तपाईँकी दुलै हुन्छ
चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै दाइको ससुरालीको सम्झना आयो। दाइको ससुरालीको दाइको ससुरालीको नैनाको सम्झना आयो। म त नैनासँग बिहे गर्छु। के रे, नैनासँग बिहे गर्ने रे? त्यो घरबाट आमा आउँदा त यस्तो हालत छ भने झन् सानीमा आउनु भने तेरो टुप्पीको रौँ पनि बाँकी रहँदैन। मैले भनिदिएको छु है। जीवन भोत्ने भाला भो यस्तै हो।
गरे मर्न पाऊ तिम्रो काखमा धन्दा मानिरहनु पर्दैन धेरै केटी छानिरहनु पर्दैन दैवले लेखेको यी आँखाले देखेको दाई किसाली रही छे खाली ए दाई म त बिहे गर्छु नि यसपालि नमन लत्ता लगाल दिन्छु नि यसलाई हजुर मौकामा चौका हान्नुहोस् केटाले केटी खोज्दैछ केटी आफ्नै घरमा छ दुध कहाँ पोखियो आफ्नै बागमा हजुरकी बहिनी यो घरमा परिन् भने त कुरै सकियो हजुरले चाहेको कुरा सबै पुरा हुँदै जान्छ फलाम तातिएकै बेला ठटाउनुपर्छ नत्र मान्छेको मन न हो कतिखेर बदलिन सक्छ के ठेगान ठिक छ म भोलि नै सबेरै माइतीमा गएर बिहेको कुरा मिलाउँछु दिदी हजुर जेसुकै भन्नुहोस् म त्यो लाटो बुङ्गोसँग बिहे गर्दै गर्दिनँ मैले तेरो भलाइको लागि भनेको त जिन्दगीभर महारानी जस्तो भएर बस्न पाउँछस् क्या मेरो लागि कसैले भलो चिताउनु पनि परेको छैन मलाई महारानी जस्तो भएर बस्नु पनि परेको छैन म त्यो लठेप्रोसँग बिहे गर्दै गर्दिनँ एक गर्दिनँ दुई गर्दिनँ तिन गर्दिनँ अच्छा लेकिन के चाल हो तिमीहरूको बिहे त मैले गराइदिनु पर्छ तिमीहरूको सल्लाह लिइरहनु पर्छ खै बात बुझेको बुद्धि बाबु जस्तो सफा मन भएको जवानलाई ज्वाइँ बनाउनलाई मलाई कुनै आपत्ति छैन त बिहाको तयारी गर यो मेजरको आदेश यसले यसरी नै जीवनभरि दुःख पाउने कसैले यसको सिउँदोमा सिन्दुर हालिदिएको भए पनि हुन्थ्यो कमसे कम भाउजू कुटै त खान पर्ने बिचारी बिहा भयो सुख पाउने भयो अनि बिहा गरेपछि मान्छे भाग्यमानी हुन्छन् हुँदैन त सधैँ सौतिनी आमाको कुटै खानु पर्थ्यो गाली खानु पर्थ्यो अब बिचारीको बाँकी जीवन सुखसँग बित्ने भयो अनि अब त्यसलाई त्यसको सौतिनी आमाले कुट्दिन कुट्दिन अर्का विश्वासीलाई त्यसै कुट्न पाउँछ हामीले ताली किन बजाएको लाटा त्यति पनि थाहा छैन दुलाले दुलाईको सिउँदोमा सिउँदो हालेपछि बिहा हुन्छ त्यसैले हामीले ताली बजाएको
सुशीला अब तिमी घर जाऊ तिमी अब सुखी हुन्छ तिम्रो भाउजूले तिमीलाई अब कहिले दुःख दिन्छ मैले सुशीलालाई सिन्दुर हालेर मैले बिहे गरेँ अब सुशीला सुखी हुन्छ तैँले सिन्दुर हालेर मात्रै सुखी हुन्न नि तैँले सुशीलालाई उसकी भाउजूसँग पठाउनै नहुन्थ्यो नि मूर्ख अनि के गर्नु त तेरो घर लानुपर्छ सुशीलालाई तैँले सिन्दुर हालेपछि ती तेरो स्वाहनी भाइ तँ उसको नग्नी भइस हो तैँले उसलाई तेरै घर लानुपर्छ हो तैँले उसलाई तेरै घर लानुपर्छ मेरो ससुराले किन गाली गरेको यसरी सिन्दुर हालिसकेपछि हाम्रो आफ्नै घर जानुपर्छ भनेर मलाई अघि नै भन्नु पर्दैन लाटी किन रोक्नु ऊ आफ्नै घर जाँदैछ कता हो ए बुद्धि बाबु हजुर भाउजू आज म तिमीलाई खुसीको कुरा सुनाउँछु यहाँ आऊ त मैले पनि तपाईँलाई आज खुसीको कुरो सुनाउनु छ पहिला म भन्छु हो पहिला म भन्छु म पहिला भन्छु झन् म पहिला भन्छु भन्दैछु ल ल ल त्यसो भए तिमी पहिला भन् अरे बाबा के कुरा हो छिटो भन न मैले बिहे गरे बिहे रे सँग बिहे गर तिमीले सुशीला यहाँ आऊ त भाउजूले तिमीलाई हेर्ने अरे तैले यो के गर्न लाग्यो कि होइन रिसले आफैलाई खान्छ तैले सोचे जस्तो भएन त के भयो अब यो केटीको मन जितेर यो सारा सम्पत्ति आफ्नो पार तिम्रो ठाउँ त्यहाँ तल होइन तिम्रो ठाउँ त यहाँ हो आऊ
देखौ त सुशीला हाम्रो भाउजूको मन कति ठुलो छ उहाँ त भाउजूको रूपमा हाम्रो त आमा हो जा आफ्नो कोठामा गएर काकीसँग सुत नै जान्न मलाई आइमेसँग सुत्न लाज लाग्छ क्या ए मेरो मूर्ख काका उहाँ आइमै होइन उहाँ त तेरो स्वास्नी हो लो भन त कपुरी कपछि के आउँछ हरायो ख हो त्यसै गरी बिहे गरेपछि श्रीमतीसँग सुत्नु पर्छ सुत्न जा जा त पनि हिँड्न मसँग जान्नमा बरु गएर यसो कुरा सुरा गर्न अनि काकी आइहाल्नुहुन्छ नि आफै तसँग सुत्न जा अब म सुत्छु आइमेसँग कसरी सुत्छु विज्ञानले जाने बित्तिकै कुरा गर्नु भनेको थियो के कुरा गर्नु होला आफ्नो यहाँ मुटु ढुकढुक गरेर फुट्ला जस्तो भइसक्यो विज्ञानले त सुत्नु भन्थ्यो नि कसरी यो आइमेसँग सुत्नु कुरा सुरु गर्नु कताबाट गर्नु ए अँ तिमीले निखिल दाईलाई चिनेको छ सिनेमाको हिरो क्या उहाँले मलाई चिन्नुहुन्छ त भोलि उहाँलाई भेट्न जाने ल मलाई थाहा छ गाउँभरि नै तिम्रो चर्चा छ नेताहरू भाषणमा चाहिँ भन्छन् विधुवाले पनि बिहे गर्न पाउनुपर्छ भनेर तर आफूलाई पर्दा पीठ फर्काउँछ तर तिमीले त गरेर नै देखाइदिउ वास्तविक हिरो त तिमी हो म कहाँ हिरो हुनु म तपाईँ जस्तो बलियो छुइनँ शरीर बलियो मात्रै भएर कहाँ हिरो भइन्छ हिरो हुनलाई त तिम्रो जस्तै सफा र ठुलो मन हुनुपर्छ होइन हो त
मैले सबै कागज बनाएवरी यो घरखेत किने ग्राहक खोजेको थिएँ। हजुरको हातमा लाखौँ पर्थ्यो, लाखौँ। तर बुद्धिले बिहा गरेर हाम्रो जति सबै खोलाले बगायो। बुद्धिलाई तपाईँले अहिलेसम्म अनपढ बनाएर राख्नुभयो। त्यसैले उसले आजसम्म खेतीको आम्दानी कति भयो, आम्दानीबाट आएको पैसा कहाँ गयो भनेर सोधेको छैन। तर अब उसले सोध्न सक्छ। विचार गर्नुहोस्। बुद्धिले आजसम्म मलाई एक वचन पनि फर्काएको छैन। उसले मसँग खेतको आम्दानी बारे हिसाब किताब कसरी माग्न सक्छ? तर हिसाब सुशीलाले माग्न सक्छ। चिन्नु भएकै छैन। त्यो बाहिरबाट हेर्दा जति सोझी छ, भित्रबाट उत्तिकै माग्ने छ। उसले मेरो विषयमा एक शब्द पनि बुद्धिलाई केही नराम्रो भनी भने बुद्धिले उसलाई यो घरबाट निकालिदिन्छ। महिसाब, मानिसहरू भन्छन् आइमाईको मायामा ठुलो शक्ति हुन्छ। सुशीलाले पनि बुद्धिको मन जित्न सक्छ। त्यसले बुद्धिको मन जित्नुभन्दा पहिला मलाई बुद्धिको मनबाट हटाउन सक्नुपर्छ। त्यसो हो भने यो कागजमा बुद्धि र सुशीलाको सही छाप गराउनुहोस्। बाँकी काम म मिलाउँछु। यो काम छिटै हुनेछ। बुद्धि, ए बुद्धि, के भयो बाबुजू? तिमीले यो कागजमा सही छाप लगाउनु पर्यो क्या? ए, ल्याउनुहोस् न, कहाँ छाप लगाउनु? आऊ, यो कागजमा सही छाप लगाउनु। बुद्धि, अब यो कागजमा सुशीलाको सही छाप लगाउनु पर्छ है। सुशीला, यो कागजमा सही छाप गरिदेऊ त, भाउजूलाई चाहियो अरे। यो कागजमा के लेखेको छ थाहा छ तपाईँलाई? पढ्नुभयो तपाईँले? अनि मलाई राम्ररी पढ्न लेख्न आउँदैन भन्ने कुरा तिमीलाई थाहा छैन र? तपाईँलाई तपाईँको भाउजूले पढ्न योग्य बनाएको भए पो पढ्नुहुन्छ। सुशीला, तपाईँ नकराउनुहोस् भाउजू। तपाईँको मनको चोर मैले बुझिसकेकी छु। तपाईँले
उहाँको विश्वासमा धोका दिनुभयो। तपाईँको एक शब्दमा उहाँ तपाईँलाई आफ्नो ज्यान दिन तयार हुनुहुन्छ, तर तपाईँले आफ्नो स्वार्थ पुरा गर्न, उहाँको सम्पत्ति खान उहाँलाई अनपढ मूर्ख बनाएर राख्नुभयो। उहाँ भन्नुहुन्छ तपाईँ भाउजूको रूपमा आमा हो, तर म भन्छु तपाईँ भाउजूको रूपमा कलङ्क हो, कलङ्क। तिम्रो मतलब मैले मेरो बुद्धिलाई धोका दिए? हे भगवान्, मैले यो के सुन्नु पर्यो? यो यो कुरा सुन्नुभन्दा अगाडि म किन मरिन? भाउजू गोहीको आँसु चुहाएर उहाँको मन जित्ने कोसिस नगर्नुहोस्। त्यो कागजमा के लेखेको छ मलाई राम्ररी थाहा छ। तपाईँ सबै सम्पत्ति आफ्नै नाममा गर्न चाहनुहुन्छ, होइन? सुन्यो बुद्धि, तिम्रो सासुले मलाई चोर भने, मैले तिम्रो सबै सम्पत्ति खाएर। हे भगवान्, म केही भन्दिनँ, सबै यो कागजले आफै भन्छ। ल, तपाईँ सुन्नुहोस्, म मनसागरको नाति, धनसागरको छोरा, श्री बुद्धिसागर, बुवा धनसागरको नाममा मन्दिर निर्माण गर्न गाउँ विकास समिति छेउको जमिन दुई रोपनी गुठीलाई दान दिन्छु। बुद्धि, तिम्रो स्वास्नीले आज मेरो यति ठुलो बेइज्जत गरे, अब यो घरमा बस्दिन। लो, यो चाबी तिमी यहाँ पुऱ्याएको। भाउजू, तपाईँ कहीँ पनि जानु पर्दैन, मलाई छोडेर जान पाउनु न तपाईँ। यी राख्नुहोस् चाबी। ओए सुशीला, तिमीले भाउजूलाई किन त्यसो भनेको? माफी माग। तपाईँले आफ्नो भाउजूलाई चिन्नु भएकै छैन। उहाँको मनमा के छ तपाईँलाई केही थाहा छैन। तपाईँलाई तपाईँको भाउजूले गरेको माया तपाईँको सम्पत्ति खान मात्र हो। आज मेरो कारणले गर्दा यस्तो पवित्र घरमा यस्तो नराम्रो हुन पुग्यो। म बस्नुभन्दा त बरु म नै जान्छु, म नै जान्छु। तपाईँ कहीँ पनि जानुहुन्न, तपाईँ यहीँ बस्नु। यो जान्छ घरबाट, मेरो देवता जस्तो भाउजूलाई दोष लाउँछ। के भो? के हुनु नि, मैना देवीले घरबाट गलत तयार निकाली होली। हाम्री महारानी ठूलो घरको बुहारी बन्न पाए भनेर मख परेर जानु भएको थियो नि। विधवाईलाई पनि कसैले आफ्नो घरमा राख्छ? बहिनीको भलो चाहन्छस् भने फुरुक्क बहिनीलाई लिएर हेर्छ, स्वाहानीको कुरा नसुन। रघुपतिले दिने सुनको गहना पुसको घाम जस्तै हुने भयो, कहिले देखिने कहिले छेकिने। आज बुद्धिले देखाइदियो,
उसले मेरो वचनको लागि आफूले बिहे गरेको श्रीमतीलाई पनि घरबाट निकालिदियो। यो तैले ठीक गरिनस्। सम्पत्तिको लोभमा तैले बुद्धिको खुशी लगिस्। बुद्धिले नैनासँग बिहे गरे भने ऊ खुशी हुन्छ। यो त छर्लङ्गै छ नि। दिदीसित बिहा गरेर दाइ कति सुखी छ, बहिनीसँग बिहा गरेर भाइ कति खुसी हुन्छ। तपाईँले के भन्न खोज्नुभएको? होइन, अघिदेखि मेरो देब्रे आँखा किन फरफराइरहेको छ? पक्कै नराम्रो केही हुन्छ। तपाईँको नराम्रो हुन के नै बाँकी छ र चिन्ता गर्नुहुन्छ? मलाई आफ्नो चिन्ता छैन, तिमीलाई पो के हुन्छ कि? मेरो चिन्ता लिनु पर्दैन तपाईँले। होइन, मेरो आँखा किन जोडले फरफराउन थाल्यो? मतिर होइन, ऊ गेटतिर हेर। यो के को तमासा हो? तमासा तमासा त तपाईँहरूले देखाउनु भयो। मेरो बहिनीलाई सिन्दुर पोते गरिसकेपछि घरबाट निकाल्ने के हाम्रो इज्जत छैन? बुद्धि बाबुले सिन्दुर हाल्दा हेरेर बस्ने तपाईँकी बहिनी कस्तो इज्जत के आइमै हो? हो हो, उहाँले भनेको ठिकै त हो नि। गल्ती त हाम्रै बहिनीको त हो नि। कुरा किन अगाडि बढाउने? जाऊ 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 भने। यो हाम्रो घरको मामला हो, गाउँलेहरूले पञ्चायत राख्नु पर्दैन। यसलाई मैले दुई शब्द के भनेकी थिएँ, यो त घरै छोडेर गएँ। म नाताले यो भन्दा ठुली छु, उमेरले पनि जेठी छु। तपाईँहरू आफै भन्नुहोस् त, मैले एक शब्द भन्दैमा के यसले घर छोडेर जान मिल्छ? त्यही पनि म आफै झुकेर देवर बाबुलाई यसलाई लिन पठाउँदैछु। अहिले उहाँ लुगा लगाउँदै हुनुहुन्छ। घरमा कहिले काहीँ ठ्याकठुक त भइहाल्छ नि, त्यत्तिकैमा तिमीले घरै छोडेर हिँड्न चाहिँ हुँदैन थियो। आफूभन्दा ठुलो मान्छेले केही भनेर के भयो त? चुप्प लागेर बसिदिँदा भइहाल्छ नि, घरै त छाडेर हिँड्नु पर्दैन थियो नि। ल घरमै बस, ल दयासागर हामी जान्छौँ, जाउँ जाउँ हामी जाउँ। अहिले त तँ यो घरमा छेस्, तर खुसी नहो। तैँले देखिस होइन, मैले भनेको तेरो लोग्नेले कति मान्छ? मैले सेतोलाई कालो भने भने तेरो लोग्नेले कालो नै भन्छ। एउटा कुरा याद राख, यदि तँ यो घरमा बस्नु छ भने आफ्नो मुख खाने बेलामा मात्र खोल्नु, बुझिस्? बहिनी, तिम्रो घर कहाँ? जोरपाटी। ए जोरपाटी भयो, जानाकुटी बिहे भयो? छैन, हामी जस्तोलाई कसले मन पराउँछ र? हेर हेर बस्क्यो कि, हेर हेर बस्क्यो कि,
तिमी जति राम्रोले कहिले मन पराउँदैन ल लाठी ओए को हो यो ए मधु भाइ आज फेरि तया सागरले दारू पिएर कसलाई घरमा लिएर आएको छ दयाले यो टुलमा जाड खाएर जात्रै गर्ने भयो उतरे भाइ जात्रै गर्ने भयो हैन को हो यो मेरो ओछ्यानमा कसरी आइपुग्यो यसले म ठीक गर्छु राति चाहिँ जबरजस्ती कान्छी बनाउँछु भनेर लिएर आयो अहिले चाहिँ खेद आउँछ के भनिस् रे के म तँलाई चिन्दै चिन्दिनँ मेरो कोठामा कसरी आइपुगिस् यो हजुर के भन्दै हुनुहुन्छ म हजुरको कान्छी के भन्छ यो कान्छी रे को कान्छी काम गर्ने कान्छी कि स्वास्नी कान्छी यो मेरो जाड बोलेको होइन म आफै बोलेको हो भनेर म तिमीलाई कान्छी बनाउँछु भन्दै अङ्गालोमा हालेर यहाँ मै खाएको बिर्सिनु भयो मैले मेरो बुढीलाई किस नगरेकै छ महिनाभन्दा बढी भइसक्यो होइन मैले तँलाई कहाँ किस गरेँ कहिले किस गरेँ हिजो रेस्टुरेन्टमा मेरो यही गालामा किस गरेको होइन हिजो रेस्टुरेन्टमा चाहिँ डार्लिङ म तिमीलाई कति माया गर्छु भनेर हात फैलाउँदै आऊ मेरो अङ्गालोमा डार्लिङ भनेर यसो गरेर यहाँ किस गरेको होइन ए हो र मैले किस गरेँ अनि अङ्गालो मारेर कान्छी बनाउँछु भन्दै किस गरेको त आमा मेरो बाह्र बज्ने भयो उहाँको कान्छी मेरो दुई दुई एउटा आमा अब चाहिँ यो घरमा के होला जस्तो छ रक्सीको नसामा मेरो श्रीमानले यो घरमा तँ जस्तो कान्छी त कति ल्याउनु भयो ल्याउनु भयो आजसम्म तिनीहरू बसेको भए बाह्र बाह्रजना सौता बेहोर्नु पर्थ्यो मैले यसलाई त यसो मैले चाहनेछु यो मेजर बुढोले बिताउने हो मलाई अच्छा लेकिन खोइ बात बुझेको मर्दले त मेरो जस्तो छाप्ती फुलाउनु पर्छ स्याबास जवान भएर पनि यस्तो कमजोर जवान भनेको त बुद्धि सागर जस्तो हुनुपर्छ उनले एउटी विधुई केटी बिहा गरेर ठुलो युद्ध जितेको छ त्यसो भए यही खुसियालीमा आज कसरत नगर्ने है मेजर बा हुन्छ तर आज कलाज खेल्ने
यो सबै खेत मेरो। मैले सुनेको त यो सारा सम्पत्ति भाउजूको हो रे। के को भाउजूको? सबै मेरो। यो सबै खेत तपाईँको हो भने यहाँ फलेका धान, मकै, गहुँ, तोरी खोइ त कहाँ छन्? सहरमा लगेर बेच्ने गरेको छ नि त। बेच्ने गरेको भए तपाईँसँग बेचेको पैसा त हुनुपर्ने नि। खोइ त देखाउनुहोस् त। भाउजूले सेफमा राख्नु भएको छ नि त। तपाईँले राख्नु भएको भए पत्याउँथे, तर भाउजूले राख्नु भएको म त पत्याउँदिन। तिमीले नपत्याएको मेरो भाउजूलाई दोष दिएको तिमीले म देखाइन्छु। होइन लुइन साहब, हजुरलाई जे जे खाने इच्छा छ खाइहाल्नुहोस्, पछि खाना नपाउनु पनि सक्नुहुन्छ। मैले तपाईँको कुरा बुझिनँ नि। बुद्धिले सुशीलालाई खेत घुमाउँदैछ, यो हजुरको लागि शुभ सङ्केत होइन। आइमाईको मायाजालमा फँसेपछि लोग्ने मान्छेले जे पनि गर्न सक्छ। हिजोसम्म हजुरको एक इसारामा आफ्नो स्वास्नीलाई घरबाट निकाल्ने मान्छेले आज उसको स्वास्नीको इसारामा हजुरलाई पनि त निकाल्न सक्छ। मै साहब, समयमै बुद्धि पुर्याउनुहोस्, नत्र 15 वर्षको मेहनत एकछिनमै अर्काको हातमा पर्ला। आऊ यहाँ, तिमी मेरो कुरा नपत्याउने? भाउजू, सेफको चाबी दिउन त। किन चाहियो अहिले तिमीले? यहाँ आउनुहोस् त। मैले अघि नै भनेको होइन पैसा छैन भनेर। पैसा भएको भए त भाउजूले सेफको चाबी दिइहाल्नुहुन्थ्यो नि। ए, तैँले बुद्धिलाई के सिकाउँदै थिइस् हँ? भाउजू, चाबी दिनु न। ओ मैना, चाबी त मागेको हो, दे न त। तपाईँ चुप लाग्नुहोस्। मलाई थाहा छ सेफमा पैसा छैन। होस्, म जान्छु। सुशीला पख न, म आफै सेफको चाबी खोलेर तिमीलाई पैसा देखाउँछु। भाउजू चाबी दिनु न। देख्नुभयो होइन त? अब त तपाईँको चित्त बुझ्यो होला नि। भाउजू, खोइ त यहाँको रुपियाँ पैसा। ए बुद्धि, यी तेरो पैसा हराउँछ कि भनेर आमाले आफ्नो दराजमा राख्नु भएको थियो है आमा? ए बुद्धि, लि तेरो पैसा ला। भाउजू, यी चाबी। यो के गर्न लाग्नुभएको तपाईँले? सेफमा त्यत्रो गहना रुपियाँ पैसाहरू छ, दाई सधैँ रक्सी खाएर आफूसँग कोही न कोही लिएर आउनुहुन्छ। दाई रक्सी खाएर आएको बेलामा दाईसँग ढाकु आएर हाम्रो प्यारी भाउजूलाई मारिदियो भने हामी के गर्ने?
भोत कस्तो यो कुरा त मैले सोच्दै नसोचेको बाबु मलाई केही पनि हुँदैन खै चाबी नै दिन्न तपाईले यो चाबी राख्नु भयो भने तपाईले डाकुले मार्छ बरु मार्ने भए हामीले मारोस् न हैन सुशीला बरु लेऊ चाबी तिमी राख तँलाई थाहा छैन यो घरमा बोल्ने अधिकार मात्र तेरी आमालाई छ आज त टन्न रक्सी खाएर बाँचिन्छ कि छैन
यो के देख्दैछु? सम्पत्ति जाँदैमा आत्महत्या नगर्नुहोस् मैसाब। हजुरले बुद्धिबाबुको सम्पत्ति हात पार्न 15 वर्ष दुःख गर्नुभयो। सम्पत्ति भनेको जति पनि कमाइन्छ मैसाब, आत्महत्या नगर्नुहोस्। म खाने होइन, बुद्धिलाई खुवाउने। मैले कुरा बुझिन नि। भोलि सुशीलाको व्रत हो, ऊ सबेरै खाना बनाएर मन्दिर जान्छ, अनि तिमीले आफ्नो मान्छे लगाएर उसलाई मन्दिरबाट उठाउनु, अनि यो विष मैले बुद्धिलाई दहीमा हालेर खाना दिन्छु। बुद्धि मर्छ, दोष सुशीलालाई लाग्छ, अनि यो सारा सम्पत्ति बुझ्नुभयो? पाँच, एक दुई तिन चार पाँच। एक आएको कहाँ त्यहाँ सारेको? यो त झ्याली गर्दो रहेछ, पो जित्दो रहेछ त। एक दुई तिन चार पाँच छ। म मन्दिर गएर आउँछु है। हुन्छ, छिट्टै आउनु है, अनि आउँदाखेरि प्रसाद पनि लिएर आउनु नि। निखिल दाई आज सुटिङबाट घर फर्काउँदै हुनुहुन्छ, उहाँलाई पनि प्रसाद दिनुपर्छ। तपाईँको पाली चाल्नु होइन, यिनीहरू कति खेलिराखेको विज्ञान? पाला स्कुल जान ढिला भएन, खेल्न छोडा, खाना खान आऊ। ए, 9 बजिसकेको छ त भाउजू, हामीले छिटो छिटो खाना दिनु। म स्कुलमा विज्ञानलाई पुऱ्याउँछु अनि सुशीलासँग खेतमा काम गर्न जान्छु। ल ल, तिमीहरू हात धोएर आऊ, म खाना पस्किन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानम् सिगाम्यहम्। म लिएर आउँछु। Thank you.
बल्ल भेला परिस आज कहाँ जान्छस मोटे त मलाई बरु कुट मार तर अहिले बिगेला अस्पताल लान दे न ला म तुरुन्तै अस्पताल आइहाले यले बीस गा बेलै म अस्पताल पुर्याउन सकेन भने मेरो भतिज मर्छ बरु बेलै म अस्पताल पुरेर आउँछु अनि तपाईँ जति कुट्न मन लाग्छ कुट्नु नि मलाई जान दिएन अहिले अघि नै भन्नु पर्दैन डाक्टरहरूले उपचार सुरु गरिसके ल्याउन ढिलो भयो पनि भन्दै थिए के भयो विज्ञानलाई विज्ञानले दिखायो बुद्धिको खानामा मैले राखेको विज्ञानले खायो मलाई पिट्नुस् मैले देवरलाई मार्न खोजे मैले मेरो छोरालाई मारे मैले आफ्नो बुहारीलाई मार्न पठाए के भनिस् तैले रघुपतिले सुशीलालाई मार्नको लागि मन्दिरबाट उठाएर लैसक्यो होला जानुस् तपाईँ आफ्नो बुहारीलाई बचाउनुहोस् प्लिज दाई तपाईँ नजानुहोस् तपाईँ यहीँ बस्नुहोस् म जान्छु म पनि जान्छु के अरे त मेरो लागि जान्छस् हेर बुद्धि तेरो र मेरो झगडा भनेको त रसबरीको लागि हो त्यो आफ्नो ठाउँमा छ यदि तेरो घरको इज्जतमा अरू कसैले हात हाल्छ भने म पनि चुप लागेर बस्दिन हिँड्दौ जाउँ तेरो आँसुले कसैको मन जित्न सक्दैन किन रुन्छेस तेरो आँखाबाट बगेको आँसु तेरै कर्मको फल हो गड म सोच्न पनि सक्दिनँ मेरी दिदी सम्पत्तिको लोभमा यति समग्रिन सक्छ भनेर तैँले देवरको सम्पत्ति खान आफ्नै बहिनी मलाई समेत प्रयोग गर्न जाल बुन्दै थिइस् विज्ञानलाई बिग खुवाइस् आफ्नै देउरानीलाई गुन्डा लगाएर अपहरण गराइस् छि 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 दिदी तँलाई त म आफ्नै दिदी भन्न पनि लाज लागेर आउँछ Thank you.
राम्रोसँग कसरत गर, अझ छाती तानेर गर, यस सुसे बल गर, यसको ठिक छ, तबल गर, अझ अझ पसिना काड, यहाँ मात्रै गर्ने होइन, घरमा गएर पनि गर्नुपर्छ। निखिल दाई, थ्याङ्क यू एभ्री मच। एभ्री मच होइन बुद्धि भाइ, भेरी मच। कुरो एउटै एउटै हो। ल त म जान्छु। विज्ञानलाई कस्तो छ? अझै होस आएको छैन। अब डराउनु पर्दैन, विज्ञानजीलाई केही पनि हुँदैन। हामी उसलाई भेट्न मिल्छ? भेट्न सक्नुहुन्छ। यहाँ बुद्धि चाहिँ को हुनुहुन्छ? म हो। विज्ञान पहिले बुद्धिजीलाई भेट्न चाहनुहुन्छ। देखिस, तेरो आफ्नो छोरो तेरो भएन। आमालाई खोज्नुपर्ने बेलामा काकालाई खोजौँ।
मलाई मलाई माफ गरिदिनुस्। तपाईँले कस्तो छ? तपाईँ जस्तो काका भएपछि मलाई के हुन्छ र? मेरो विज्ञान तिमीहरूले कुरा बुझ्यौ होइन? अब म गएँ। गुवाले के भन्ने गरेको छ? तेरो घैँटामा घाम लागोस्। जैसाब हजुर, दारू पानी त कम गर्नु पर्यो नि। सानो जैसाब, दाइको ससुराली जाने होइन त? स्टप, म अब दाइको ससुराली नजाने, म त अब आफ्नै ससुराली जान्छु। टाटा।